सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा नेपाल राष्ट्र ब्याङ्क तयारी ब्याङ्किङ र एकाउन्टिङको एउटा छुट्टै भिडियो लिएर आएको छु र भिडियो 1 रहेको छ र यसपछि पनि मैले ब्याङ्किङ र एकाउन्टिङको लागि अरू भिडियोहरू राख्नेछु। यो पार्ट 1 भिडियो हुनेछ र आज ब्याङ्किङको 10 वटा र एकाउन्टिङको 10 वटा प्रश्नहरू गरी 20 वटा प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट, ब्याङ्किङबाट सुरु गरौँ। एक नम्बरमा, नेपालको मौद्रिक नीति कुन निकायले निर्धारण गर्दछ? नेपाल राष्ट्र ब्याङ्क। नेपालको मौद्रिक नीति निर्धारण गर्ने निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क हो। दुई नम्बरमा, नेपाल राष्ट्र ब्याङ्कमा बढीमा कतिजनासम्म डेप्युटी गभर्नर रहने व्यवस्था रहेको छ? दुईजना। नेपाल राष्ट्र ब्याङ्कमा बढीमा दुईजनासम्म मात्र डेप्युटी गभर्नर रहने व्यवस्था रहेको छ। तीन नम्बरमा, नेपाली मुद्रालाई कहिलेदेखि नेपाली रुपिज अर्थात् नेहरू लेख्न थालिएको हो? विक्रम सम्बत 2016 श्रावण 14 गतेबाट नेहरू लेख्न थालिएको हो र त्यहाँभन्दा पहिले मोरू लेखिन्थ्यो। चार नम्बरमा, नेपाल राष्ट्र ब्याङ्कबाट पहिलो पटक 2016 फागुन 7 गते कति दरका नोट निष्कासन भएको थियो? रु 1, 5, 10 र 100 को नोट निष्कासन भएको थियो 2016 फागुन 7 गते नेपाल राष्ट्र ब्याङ्कबाट। पाँच नम्बरमा, रु 250 को नोट पहिलो पटक कहिले निष्कासन भएको थियो? विक्रम सम्बत 2052 सालमा पहिलो पटक 250 को नोट निष्कासन भएको थियो। छ नम्बरमा, नेपालको पहिलो वित्तीय संस्था कुन हो? नेपाल बैङ्क लिमिटेड नेपालको पहिलो वित्तीय संस्था हो, नेपाल बैङ्क लिमिटेड। सात नम्बरमा, भारत र नेपाली जनताको संयुक्त लगानीमा सञ्चालित बैङ्क कुन हो? नेपाल एसबिआई बैङ्क लिमिटेड भारत र नेपाली जनताको संयुक्त लगानीमा सञ्चालित रहेको छ। आठ नम्बरमा, आकाशबाट भाडाको रूपमा उडानबाट कमाएको मुद्रालाई के भनिन्छ? आकाशबाट भाडाको रूपमा उडानबाट कमाइएको मुद्रालाई ब्लू डलर भनिन्छ, ब्लू डलर। नौ नम्बरमा, नेपालको भारतीय मुद्राको स्थिर विनिमय दर एक भारु खरिद गर्नका लागि 1 रुपियाँ 60 पैसा लाग्छ, जुन अहिले पनि त्यही रहेको छ। यो कहिले कायम भएको हो? विनिमय दर कहिले कायम भएको हो? नेपाल र भारतको मुद्राको स्थिर विनिमय दर कहिले कायम भएको हो? सन् 1992 कायम भएको हो विनिमय दर, सन् 1992। दस नम्बरमा, पुराना मुद्रा सिक्काहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? पुराना मुद्रा सिक्काहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई न्युमिस्टमेटिक भनिन्छ, न्युमिस्मेटिक्स भनिन्छ। पुरानो मुद्रा सिक्काहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई न्युमिस्मेटिक मेटिक्स भनिन्छ। दसवटा ब्याङ्किङको प्रश्नहरू सकिए, अब एकाउन्टिङको प्रश्नहरू रहेको छ। एक नम्बरमा, नेपाल सरकारको बैङ्क नगदी किताबमा कतिवटा महलहरू रहेका छन्? 17 वटा महलहरू रहेका छन् नेपाल सरकारको बैङ्क नगदी किताबमा, 17 वटा महलहरू रहेका छन्। दुई नम्बरमा, बैङ्क नगदी किताबलाई महालेखा परीक्षकले कतियौँ फारममा सूचीकृत गरेको छ? फारम नम्बर 5 बैङ्क नगदी किताबलाई मलेपले फारम नम्बर 5 सूचीकृत गरेको छ, अर्थात् फारम नम्बर 5 भनेर बुझिन्छ बैङ्क नगदी किताबलाई। तिन नम्बरमा, गोसरा खाताभित्र कति किसिमका खाताहरू पर्दछन्? 5 किसिमका गोसरा खाताभित्र 5 किसिमका खाताहरू पर्दछन्। चार नम्बरमा, प्रत्येक आर्थिक कारोबारको सिलसिलेवार रूपमा श्रेष्ठता खडा गर्नका लागि प्रयोग गरिने प्रथम तथा प्रमुख फारमलाई गोसरा भाउचर, गोसरा फारम भनिन्छ। प्रत्येक आर्थिक कारोबारको सिलसिलेवार रूपमा श्रेष्ठता खडा गर्नका निमित्त प्रयोग गरिने प्रथम तथा प्रमुख फारमलाई गोसरा भाउचर भनिन्छ। पाँच नम्बरमा, गोसरा भौचरलाई महालेखा परीक्षकले केद्वारा सङ्केत गर्दछ? फारम नम्बर 10 फारम नम्बर 10 सङ्केत गर्दछ गोसरा भौचरलाई। छ नम्बरमा, एउटा यस्तो विवरण जसमा डेबिट क्रेडिट हुँदैन त्यो के हो? ब्यालेन्स सिट,
ब्यालेन्स सिटमा डेबिट क्रेडिट हुँदैन, वास्लात भनिन्छ नेपालीमा। सात नम्बरमा प्रफिट एन्ड लस एकाउन्टमा प्रविष्ट हुने शीर्षकहरू कतिवटा रहेका छन्? सातवटा। प्रफिट एन्ड लस एकाउन्टमा चढ्ने शीर्षकहरू, चढाउन मिल्ने शीर्षकहरू सातवटा रहेका छन्। आठ नम्बरमा हराएको नगद चोरी आगलागी भएको खण्डमा प्रफिट एन्ड लस एकाउन्टको कुन शीर्षकमा जान्छ? हराएको नगद अर्थात् अथवा चोरी आगलागी भएको सामान नगदहरू प्रफिट एन्ड लस एकाउन्टको असामान्य नोक्सानीमा चढ्न जान्छ, शीर्षकमा जान्छ, असामान्य नोक्सानीमा गएर बस्छ। नौ नम्बरमा वर्षभरि खरिद वा उत्पादन भएका सामानमध्ये आर्थिक वर्षको अन्त्यमा बिक्री हुन नसकी वा अन्य कुनै कारणले बाँकी मौजदातलाई के भनिन्छ? अन्तिम मौजदात भनिन्छ। वर्षभरि खरिद वा उत्पादन भएको सामानहरूमध्ये आर्थिक वर्षको अन्त्यमा बिक्री हुन नसकी वा अन्य कुनै कारणले बाँकी भएको मौजदातलाई अन्तिम मौजदात भनिन्छ। दस नम्बरमा अन्तिम प्रश्न, यदि क्यास बुकले क्रेडिट मौजदात देखायो वा पासबुकले डेबिट मौजदात देखायो भने त्यसलाई के भनेर बुझ्नुपर्दछ? ओभरड्राफ्ट, अधिविकर्ष भनेर बुझ्नुपर्दछ। यदि क्यास बुकले क्रेडिट मौजदात देखायो, पासबुकले डेबिट मौजदात देखायो भने त्यसलाई ओभरड्राफ्ट भनेर बुझ्नुपर्दछ। आजको ब्याङ्किङ एन्ड एकाउन्टिङ शीर्षकको भिडियोमा बिसवटा, दसवटा ब्याङ्किङ, दसवटा एकाउन्टिङ गरी बिसवटा प्रश्नहरू सकिए। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? केही मिस्टेक भेट्नुभयो भने कमेन्ट गर्नुहोला, र राम्रो लागेको छ भने साथीहरूमा सेयर पनि गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हाम्रो यो च्यानलमा आउनेछन् डेली रूपमा, र त्यो भिडियोहरू तपाईँहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने हाम्रो लोकसेवा सपोर्ट च्यानललाई सब्सक्राइब गरेर बेलायकन छेउमै रहेको बेलायकनलाई थिचिदिनुहोस्, र हामीले भिडियो अपलोड गर्नासाथ तपाईँलाई नोटिफिकेसन आउनेछ र तपाईँहरूले भिडियो नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।